PolicyDialogue को साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, पोलिसी डायलगमा स्वागत छ। म विष्णुराज उप्रेती। नेपाल वाच मल्टिमिडिया प्रालीले नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा सञ्चालित यस कार्यक्रममा अहिले वर्तमान अवस्थामा देखिएका नीतिगत विचलनहरू र यसले पार्न सक्ने दीर्घकालीन प्रभावहरूको बारेमा छलफल गर्दैछौँ। यो छलफलमा आज हामीसँग हुनुहुन्छ माननीय पृथ्वी सुब्बा गुरुङ। उहाँ गण्डकी प्रदेशको पूर्व मुख्यमन्त्री तथा नेकपा एमालेको उपमहासचिव पनि हुनुहुन्छ। त्यसै गरी अर्को स्रोत व्यक्ति हुनुहुन्छ प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ। उहाँ जनसङ्ख्या विभागको प्रमुख हुनुहुन्छ। आज हामी यो सवालमा के कस्तो अवस्था छ र अब कसरी जानु पर्ला, नीतिगत रूपमा राज्यले कसरी सम्बोधन गर्नु पर्ला भन्ने विषयमा केन्द्रित भएर बहस गर्नेछौँ। सबभन्दा पहिला त यहाँहरू दुवैजनालाई यस कार्यक्रममा स्वागत छ। धन्यवाद। पहिला मान्यज्यूबाटै सुरु गर्छु। अब हामीले देख्दाखेरि अहिले यही विषय, यही विधामा अनुसन्धान गरिराख्ने, नजिकबाट हेरिराख्ने एउटा अनुसन्धानकर्ताको आँखाबाट कस्तो देखिन्छ भने हाम्रो राज्यले गरेको अपेक्षाभन्दा भिन्न खालले सामाजिक रूपमा पनि तनावहरू, नकारात्मक धारणाहरू, सबै एक किसिमको धार्मिक खालका तनावहरू, सांस्कृतिक तनावहरू देखिन्छ। सामाजिक क्षेत्र पनि त्यति राम्रोसँग अगाडि बढेको देखिएन। आर्थिक रूपमा पनि विभिन्न आर्थिक क्षेत्रका विज्ञहरूले चाहिँ चुनौतीहरू आए भनेर बारम्बार वार्निङ गरिराखेको अवस्था देखिन्छ। राजनीतिक रूपमा पनि पार्टीहरूको बिचको अन्तर्सम्बन्ध, त्यसपछि गएर राजनीतिक अवसरवादिता, यी कुराहरू सही तरिकाले नगएको जस्तो देखिन्छ। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि तलमाथि भइराखेको एउटा राष्ट्रिय सहमति, एकता हुन नसकेको जस्तो अवस्था देखिन्छ। सङ्घीयताले पनि जे अपेक्षा गरेको त्यो अनुसार काम गर्न नसकेको जस्तो अवस्था देखिन्छ। यस्तो यो किन भयो? यो त हजुरहरूले यो प्रणाली ल्याउनु भयो, आर्थिक रूपमा समृद्ध हुँदै जानुपर्ने, नेपालीहरू सुखी हुँदै जानुपर्ने, हाम्रो चाहिँ अझ सान बढ्दै जानुपर्ने अवस्थामा झन्झन एकपछि अर्को गर्दै समस्याले चेपिँदै गएर कतै हामीलाई यही परिवेशले लतारेर किम कर्तव्य विमूढ त बनाएको होइन। यसमा के छ हजुरको विश्लेषण? यसमा एउटा समस्या के हो भने पार्टीहरूले लामो सङ्घर्ष गरेर राजनीतिक क्रान्ति, अहिले त यसलाई सामाजिक क्रान्ति पनि भन्न सकिन्छ, किनभने उत्पादन पद्धति पनि चेन्ज भयो अहिले। त्यस कारणले सामन्तवाद अन्त्य गरेर, राजतन्त्र अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले चाहिँ स्थापना गरेका छौँ, अहिले यहाँनिर तपाईँले यावत जे कुराहरूको प्रश्नहरू उठाउनु भएको छ, असन्तुष्ट कुरा उठाउनु भएको छ, त्यसको एउटा मात्रै मूल कारण के हो भने पार्टीहरू, पार्टीका नेताहरू क्रान्ति गर्न सफल भए। यो क्रान्तिको जे म्यान्डेट थियो, जे चाहिँ तपाईँको क्रान्तिपछि जे खालको अपेक्षा, सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा जनताले, राष्ट्रले चाहिँ गरेका थियो होइन, त्यो अनुसारको चाहिने पूर्वाधारका कुराहरू केही पनि गरेन अहिलेसम्म नेताहरूले। आज चाहिँ कमसेकम 10 वर्ष 8 वर्ष भइसक्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको, सामन्तवाद समूल रूपमा अन्त्य भएको। हाम्रो चाहिँ मुलुकको कन्टेक्स्टमा के थियो भने हाम्रो क्रान्ति शान्तिपूर्ण ढङ्गले सम्पन्न भएको थियो। चीनमा या क्युबामा या भियतनाममा भएको जस्तो चाहिँ तपाईँको सशस्त्र सङ्घर्षबाट, या हिजो फ्रेन्च रिभोल्युसन हुँदाखेरिको, या चाहिँ अमेरिकन रिभोल्युसन हुँदाखेरिको कुरा जस्तो त्यो हिंसात्मक खालको चाहिँ रिभोल्युसन नभएर पिसफुल खालको रिभोल्युसन थियो। यो पिसफुल खालको रिभोल्युसन भएको चाहिँ मुलुकमा चाहिँ त्यहाँको नेताहरूले, जो क्रान्तिकारी नेताहरू थिए, क्रान्ति सम्पन्न गर्ने नेताहरू थिए, पार्टीहरू थिए, उनीहरूले बुझ्नुपर्ने कुरा के थियो भने त्यस्तो देशमा हामीले पुरानो ब्युरोक्रेसीलाई फाल्न सक्दैनौँ। हामी एकैचोटि पुरानो सेना प्रहरी पनि फाल्न सक्दैनौँ, हामी पुरानो चाहिँ अड्डा अदालत पनि फाल्न सक्दैनौँ हामी। त्यस कारणले त्यो के गर्ने भन्दाखेरि त्यो नयाँ व्यवस्थाले, नयाँ सत्ताले आफ्नो चाहिँ त्यो ब्युरोक्रेसीलाई चाहिँ तपाईँको डेमोक्रेटाइज गर्दै गर्नु पऱ्यो, या चाहिँ रिभोल्युसनाइज गर्दै गर्नु पऱ्यो। क्रान्तिको चाहिँ मर्मान्तर त्यसलाई क्रान्तिकारीकरण गर्दै जाने।
अब पहिलेको चाहिँ जुन खालको चाहिँ जुन ढङ्गले चलिरहेको थियो अहिलेको आवश्यकता अनुसार त्यसलाई चाहिँ लोकतान्त्रिकरणबाट लैजानुपर्ने, चाहे चाहिँ निजामती सेवावाला, चाहे प्रहरी, चाहे चाहिँ सेना, चाहे चाहिँ अदालत होस् होइन। त्यस कारणले हाम्रो क्रान्तिमा के मात्रै भयो भने क्रान्ति भयो भने यो होइन, क्रान्तिमा चाहिँ राजसत्ता परिवर्तन भयो। अब सामन्त वर्ग रहेन, तर त्यो चाहिँ तपाईँको राजसत्तामा चाहिँ कस्तो भयो भने संसद नयाँ आयो, सरकार नयाँ आयो, तर त्यो सरकार संसदले नयाँ चाहिँ व्यवस्था अनुसारको कानुनहरू बनाउने काम, पोलिसी बनाउने काम गर्नै सकेन। पोलिटिकल डिपार्चर हुनु पऱ्यो नि त, ठ्याक्कै एउटा चाहिँ व्यवस्था अर्को व्यवस्थामा आइसकेपछि सबै पोलिसीमा चेन्ज हुनु पर्थ्यो। पोलिसी चेन्ज गर्ने कुरा पनि त्यसले अनदेखा गरो, केही पनि गरेको छैन। अनि तपाईँको त्यो जे चाहिँ हाम्रो चाहिँ मानव स्रोत थियो या जे खालको संरचनाहरू थियो त्यसलाई पनि त्यो क्रान्तिअनुसार ढाल्नु पर्थ्यो। सेनाको काम गर्ने तरिका पुरानै छ, प्रहरीको काम गर्ने तरिका पुरानै छ। आजको दिनमा चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि त्यो प्रहरीको चाहिँ बौद्धलकालको चाहिँ कार्यशैली अहिले कार्यशैली कुनै परिवर्तन छ? एउटा पनि परिवर्तन छैन। जनता चाहिँ त्यस कारणले मैले भनेको त्यस कारणले चाहिँ गर्नुपर्ने कुरा के थियो भने हामीले सबै पोलिसीका हिसाबले नीतिगत सब डिपार्चर गर्नु पर्थ्यो। त्यो मेरै पार्टीले पनि गर्न सकेन भन्छु मैले, अलिअलि गर्न खोजेको त्यसैले अरूको त यसमा चाहिँ माने मतलबै देखिएन होइन। दोस्रो कुरा चाहिँ संरचनागत चाहिँ तपाईँको हाम्रो त खालि शासन प्रणाली मात्रै बदलिएको होइन नि, अर्थतन्त्र बदलिएको होइन, बदलिएको त्यो क्रान्तिले त्यो बदल्यो नि, तर त्यो अनुसारको काम चाहिँ नभएको भने क्या यो पोलिसी डिपार्चर गर्न सकेनन् पार्टीहरूले भने चाहिँ किन नसकेका पार्टीहरूले? किनभने हजुरको पार्टी त एउटा यो देशको ठुलो पार्टी, काङ्ग्रेस अर्को ठुलो पार्टी। आज यस्तो छ, त्यो यो चाहिँ पोलिसी डिपार्चर गर्ने त्यो व्यवस्था स्थापना गर्ने बेलामा संविधान बनाउने बेलामा उनीहरूको चाहिँ विभिन्न परिस्थितिमा एक ठाउँमा उभिए पनि उनीहरूको पोलिसीकै हिसाबले उनीहरूको चाहिँ धेरै चाहिँ फरक थियो। अनि तपाईँको एउटा कमन चाहिँ एजेन्डा पनि फेला पार्न नसक्ने, कमन ग्राउन्ड पनि फेला पार्न नसक्ने, फेला नपरेको हो। या त त्यही दक्षिणपन्थी भनेको चाहिँ कङ्ग्रेसलाई चाहिँ बहुमत दिनुपर्छ जनताले, जे गर्थ्यो उसले गर्थ्यो, या चाहिँ एमालेलाई चाहिँ बहुमत दिनुपर्छ जनताले, उसको चाहिँ के अरे कम्फोर्टेबल मेजोरिटी नभइकन त्यो त संविधान नै हजुरहरूले यस्तो बनाइदिनु हो, बहुमत कसैको नआउने होइन, त्यस्तो होइन। त्यसमा पनि मेरो कमेन्ट छ, तपाईँहरूले जे भनिरहनु त्यो गलत कुरा हो र कसरी? किनभनेदेखि त्यस कारणले यो सबै चिजमा चाहिँ क्रान्तिको जे चाहिँ के अरे म्यान्डेट थियो त्यो अनुसारको सरकार बनेन। ठिक छ। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ गर्न चाहेर पनि उसले पोलिसीगत चाहिँ डिपार्चर गर्न सकेन, एउटा कुरा अघि। दोस्रो कुरा चाहिँ यिनै पार्टीहरू अब अहिले त मैले त त्यो भन्ने चाहिँ सुविधा पाएँ किन मेरो पार्टीले चाहिँ बहुमत प्राप्त गरेन होइन, तर हाम्रो पनि कहीँ न कहीँ तपाईँको अहिलेको चाहिँ ठुला पार्टीहरूको चाहिँ चाहिँ माइन्डसेट चाहिँ पुरानै खालको, नयाँ व्यवस्था ल्याउने पुरानै ढङ्गले भनेपछि त असफल हो। हाम्रो कार्यशैलीगत हिसाबले तपाईँको आचरणको हिसाबले हाम्रो धेरै चाहिँ तपाईँको क्रान्तिका चाहिँ मर्मुताबिक चाहिँ गर्ने कुरा धेरै देखिएन। यो असफल हो। त्यस कारणले गर्न नसक्ने 8 वर्ष 10 वर्ष भइसक्यो, हामी असफल हुन लागेका हौँ त? होइन, त्यस्तो चाहिँ नै। त्यो निष्कर्षमा पुग्नु पनि हतार हुन्छ, किनभने दुनियाँमा कुनै क्रान्तिपछि स्थापित हुने राज्य सत्ताले चाहिँ टेकअप गर्न चाहिँ समय लाग्छ। यो चाहिँ त्यो 5 वर्षभित्रै चाहिँ के हाम्रो संहिताले जे टेकअप लिएको थियो अघिल्लो सरकारको पालामा, यद्यपि त्यो चाहिँ गतिप्रति त्यो वेगप्रति मेरो त असन्तुष्टि सधैँ थियो, मतलब बढी गर्नुपर्छ भन्ने सधैँ थियो। तर दुनियाँको सापेक्षतामा हेर्नु पऱ्यो नि, अझ केन्यामा के भइरहेछ, इराकमा के भइरहेछ, नयाँ व्यवस्था बनिसक्यो, सुडानमा के भइरहेछ, नाइजेरियामा के भइरहेछ, समयको सापेक्षता र मानिसको अपेक्षाको सापेक्षतामा पनि हेर्नुपर्ने हो। त्यस कारण त्यो हेर्दाखेरि चाहिँ त केही न केही भयो, कति नभएको होइन। प्रदेशहरू चल्न थाल्यो नि त, स्थानीय तहहरू चल्न थाल्यो, तर जसरी चल्नु पर्थ्यो जसरी चलाउनु पर्थ्यो त्यो चाहिँ नभएको छ। म हजुरसँग पछि यसमा फेरि थप आउँछु। त्यसैमा मैले चाहिँ अब लास्टमा यही प्रश्नको चाहिँ कन्क्लुज कसरी गरेँ भने क्रान्ति गर्न नेताहरू सफल भए, पार्टीहरू सफल भए, क्रान्तिको म्यान्डेट अनुसार काम गर्न चाहिँ आनाकानी हो। असफल चाहिँ होइन, असफल चाहिँ होइन। अब टाइम दिउँ न, पनि एक दुई टर्म चाहिँ टाइम दिउँ न होइन। प्रोफेसर साहब, तपाईँ त समाजशास्त्रीय दृष्टिकोणबाट आज मान्छेकै जनसङ्ख्याकै बारेमा विश्लेषण गरेर बस्नुभएको हो। यो अहिले जुन जे देखिएको छ समाजमा,
जुन खालका चाहिँ धेरै खालका अस्थिरताहरू धेरै यो किन भएको तपाईँलाई के लाग्छ? तपाईँ त जनसङ्ख्याको अहिलेको पछिल्लो जनगणनाको पनि विश्लेषण गरेर यसको चरित्रहरू गरिराख्नु भएको छ। हाम्रो के कारणले गर्दाखेरि जनसाङ्ख्यिक दृष्टिकोणबाट के कारणले गर्दा यो अहिलेको अवस्था देखेको? यो हुने नै यस्तै हो कि अलि बुझ्नेले बढी अहिले पिएस सरले भने जस्तो अलि बढी बुझेको, अलि छिटो हतार गरेको अपेक्षा अलि बढी भएको हो कि के हो यो? धन्यवाद विष्णु सर। म मानज्यूकै कुरालाई टेकेर त्यहीँबाट अगाडि बढ्नु मन लाग्यो। मलाई जस्तो उहाँले जुन कुराहरू उठान गर्नुभएको छ एकदमै महत्त्वपूर्ण कुराहरू। पार्टीहरू सधैँ क्रान्ति गर्ने, क्रान्ति एक किसिमले सक्सेस भयो, तर सक्सेस भनेको पूर्ण सफलता त होइन, किनभने एउटा कम्प्रोमाइजमा नेगोसिएसनमा आएको हो र नेगोसिएसनमा आएको कुनै पनि राजनीति प्रणालीले कम्प्लिटली 100% चेन्ज गर्न सक्दैन, उहाँले भनिसक्नु भएको छ। अब त्यसलाई जुन रूपले परिवर्तन गर्नुभयो, अघि मानज्यूले भन्नुभयो जस्तै त्यो परिवर्तन गर्ने चाहना भएन, पहिलो कुरा भएन होला भनौँ। अथवा जे जति परिवर्तन भएको छ, जस्तो संविधानमा त छ नि त, 2015 को संविधानमा त धेरै कुराहरू छ नि, त्यो कुराहरूलाई पनि कार्यान्वयनमा ल्याउने स्थिति भइरहेको छैन। त्यो भनेको मतलब चाहिँ मैले चाहिँ कसरी बुझिरहेको छु भने सबै पार्टीहरू त्यो आफूले बनाएको संविधानमा कोही पनि इमान्दार छैन, अपनत्व नै लिएको छैन होला कि जस्तो लाग्छ कहिले कहिले। त्यो किन भन्नुहुन्छ भने एउटा विधेयक एउटा पार्टीको हुने, अर्को विधेयक अर्को पार्टीको हुने, अर्को विधेयक अर्को पार्टीको हुने त होइन नि त। किनभने एउटा पार्टीको सरकारले बनाएको विधेयक अर्को पार्टीले विरोधै गर्नुपर्ने, फेलै गराइदिनु पर्ने, त्यो होइन नि त वास्तवमा। त्यो यो जति पनि तपाईँको यो नीति नियमहरू, तपाईँको ऐनहरू भनौँ न बनाउनु पर्ने र स्थापित गर्नुपर्ने, पास गर्नुपर्ने कुराहरू त्यो चाहिँ सबैले मिलेरै गर्नुपर्छ, त्यो नगरिकन हुँदैन। त्यसपछि मात्रै अनि कार्यान्वयन भयो भएन भन्ने कुरोहरू सुरु हुन्छ। वास्तवमा कार्यान्वयन गर्ने स्थितिको जुन एउटा इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनमा नै हामी पुग्नै पाएको छैन वास्तवमा। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि राजनीतिक दलहरूले दलभन्दा अरू जनता देखेनन्। म त्यहाँ जोड्न खोजेको जनतामा धेरै परिवर्तन आइसकेको छ। यो केही समयमा यो मास कम्युनिकेसन टेक्नोलोजी, इन्फर्मेसन टेक्नोलोजी गर्दाखेरि यति फास्ट तपाईँको परिवर्तन आइसक्यो कि हामीसँग तपाईँको अहिले कतिले भन्छ चारवटा पुस्ता छ अथवा 3 पुस्ता एक्स, वाई, जेड, अल्फा जेनेरेसनको कुराहरू गरिरहेको छ। अल्फा जेनेरेसन भनेको जुन अहिलेको अल्ट्रा मोडर्न जुन छ नि, तपाईँको जन्मिँदै डिजिटलसँग जन्मिने हाम्रो एउटा पुस्ता भयो, हामीभन्दा अघिल्लो पुस्ता पनि हुनुहुन्छ, अनि हामीभन्दा पछिल्लो पुस्ता हो जुन आयो अहिले डिजिटलसँगै सँगसँगै आएको। त्यो पुस्ताको उनीहरूको माग र उनीहरूको आवश्यकता, माग भन्नाले मागै गरिरहनुपर्छ भने आवश्यकता, किनभने उनीहरूको आवश्यकता अब आउने 5 वर्षपछिको जेनेरेसन, 50 वर्षपछिको जेनेरेसनलाई हामीले कस्तो सोचेर नीति निर्माण गर्नु पर्यो भने त हामीले नै त्यो अघिल्लै पुस्ताकोले सोच्नु पर्यो नि, त्यो सोचेको छैन। अनि नि अहिले यही जनसङ्ख्याकै तपाईँले युवाहरूको अपेक्षा मनोविज्ञानकै कुरा गर्दाखेरि अहिले एउटा बजारमा एकदमै चलिराखेको चाहिँ अब यी पहिलाका पार्टीहरू पुराना भए, यिनीहरूका चिन्तनहरू पुराना भए, नयाँ पार्टीहरू आउने भए, नयाँ पार्टीमा बन्ने, युवाहरूले नयाँतिर जाने, यस्तो खालको पनि बहस चिन्तन देखिराखिएको छ। यसमा यो युवाको मनोविज्ञान र पार्टीको अन्तर्सम्बन्ध रिलेसन चाहिँ के हो, कस्तो हुन्छ जनसङ्ख्याको दृष्टिकोणबाट? के अहिले चाहिँ यो पुराना भनिएका अथवा ठुला भनिएका पार्टीहरूलाई छोडेर जनसङ्ख्याको मुभ चाहिँ अहिले नयाँ आएका पार्टीतिर सर्न लागेको हो र? त्यो होइन वास्तवमा। त्यो भनेको परिस्थितिवश एउटा भनौँ न बाध्यात्मक हो। त्यो जुन युवा एउटा जमात छ अथवा युवा सोचाइ राख्ने त्यो बाध्यात्मक के हो भनेदेखि त्यो अवस्था र त्यो वातावरण भन्ने र तयार गर्नुपर्ने भइराखेकै पार्टीहरूले हो। त्यो भइराखेको चलिरहेको पार्टीहरूमा त्यो वातावरण नभइसकेपछि अनि अरूतिर तपाईँ विकल्प खोज्ने हो नि त मान्छेले। त विकल्प भनेको एउटा उसको आफ्नो त्यो युवाहरूको आफ्नो स्थानको कुरा पनि होला। अर्को कुरो चाहिँ युवाहरूलाई जुन को चाहना अनुसारको जुन अहिलेको जुन विकास र अब भनौँ स्वास्थ्यको कुराहरू गरौँ, शिक्षाको कुरा गरौँ, ट्रेनिङको कुरा गरौँ, अवसरहरू, अनि त्यसपछि सबै कुराहरू भइराखेका पार्टीहरूले त्यो दिन सकेनन्। नमस्ते, म पारस खड्का।
हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली हो। मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी। कृषि विकास ब्याङ्कमा अनलाइन खाता खोल्नुहोस्। इन्टरनेट ब्याङ्किङ, मेरो सेयर, डिम्याट अकाउन्ट, CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस्। सुविधाको लागि कृषि विकास ब्याङ्कको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस्। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। अनि त्यसपछि सबै कुराहरू भइराखेका पार्टीहरूले त्यो दिन सक्ने भए त त्यो अर्को नयाँ पार्टी उब्जिनुपर्ने कुनै कारणै छैन। मान्यज्यू हजुर त यति धेरै पार्टी छ हामीसँग पनि एउटा ठुलो पार्टीको यो भएन रे, सक्नु भएन हजुरहरूले दिन, यो चाहिँ युवाहरूको मनोविज्ञान अनुसार काम भएन भन्ने खालको एउटा कन्क्लुजन आयो प्रोफेसर साहबबाट। के हो यो, कसरी दिनुहुन्छ हजुरहरूले, यसमा के छ हजुरहरूको? यस्तो के हुन्छ भने दुनियाँमा चाहिँ धेरै वर्ष शासन चलाइराखेपछि त्यो प्रति मान्छेको चाहिँ विभिन्न टिप्पणीहरू हुने गर्छ नि, विकल्पहरू मान्छेले खोजिरहेको हुन्छ। यस्तो भयो, अर्को भए त यस्तो हुन्थ्यो कि, अर्को भए त यस्तो हुन्थ्यो कि भन्ने हुन्छ। तर म के देख्छु आज भन्दा आजको दुनियाँमा उहाँले एउटा कुरा ठिकै भन्नुभएको छ। यो नयाँ पार्टी चाहिँ तपाईँको साँच्चै नै मुलुक चलाउने भनेर चलेको स्थापना भएको होइन। यसले चाहिँ यो समस्याको समाधान होइन। किन समस्याको समाधान होइन? अहिले जे पार्टीहरू छन् नि, उनीहरू पार्टी चलाउनलाई या राज्य चलाउनलाई या देश चलाउनलाई एउटा निश्चित फिलोसफी चाहिन्छ। तिनीहरू कुनै फिलोसफीमा टिकिया छैन। निश्चित सिद्धान्त चाहिन्छ। के भन्नु पऱ्यो? कि समाजवाद भन्नु पऱ्यो, कि पुँजीवाद भन्नु पऱ्यो, कि न्याय भन्नु पऱ्यो, कि चाहिँ तपाईँको चाहिँ शोषण भन्नु पऱ्यो। एकैचोटि सत्य कुरा दुईवटा हुँदैन, असत्य कुरा पनि दुईवटा हुँदैन होइन। त्यस कारण निश्चित मुलुक बनाउने चाहिँ तपाईँको भिजन पनि छैन, सिद्धान्त पनि छैन, विचार पनि छैन, कुनै कार्यक्रम ल्याएको पनि देखिँदैन। यो तत्काल चाहिँ तपाईँको ज्यानमा एउटा घाउ हो भने त्यहाँ चाहिँ यसो औँसी लगाउने काम मात्रै गरिरहेको छ क्या त्यो चाहिँ शक्तिले। त्यो चाहिँ झन् डरलाग्दो परिस्थिति हो। त्यो जुन चिज चाहिँ तपाईँको देखिँदाखेरि नयाँ छ होइन, पुरानोबाट वाक्क भएकोले नयाँ चिज देखेपछि त्यसको आकर्षण हुन्छ नि। तर त्यसले चाहिँ भोलिको दिनमा दिन सक्ने केही पनि देखिन्छ। अब त्यो त रियालिटी भयो। यो अहिले हजुरले भनेको वाक्क भाषण उता जान्छन्, दिन सक्ने पनि हजुरहरूको मूल्याङ्कनमा देखिँदैन। यता हजुरहरूले यो ठुला पार्टी एउटा कुरा मैले काङ्ग्रेस हजुर एउटा कुरा मैले चाहिँ त्यो एकदमै थ्योरिटिकल कुरा कसैले उठाएको छैन, मैले मात्रै उठाइरहेको छु। यो चाहिँ हामी चाहिँ मार्क्सिस्टहरूले चाहिँ के अरे हिस्टोरिकल मेटेरियलिजम पढ्छौँ होइन। हिस्टोरिकल मेटेरियलिजमले के भन्छ भने भौतिक परिस्थितिले चेतनाको निर्धारण गर्छ एउटा कुरो होइन। अनि तपाईँको तलको इकोनोमिक बेस अनुसारको चाहिँ बेसले चाहिँ माथिको सुपरस्टारको निर्धारण गर्छ। तर हाम्रो क्रान्तिमा के भयो भने सुपरस्टारसम्म हामी पुग्यौँ, तर इकोनोमिक बेसलाई चाहिँ तपाईँको सुधार गर्ने कुरामा चाहिँ हाम्रो ध्यान कम भइरहेको छ अहिलेसम्म पनि होइन। र त्यसले जन्माएको एउटा ठुलो असन्तोष इन्टरनलाइजेसन पनि गर्न सकेनन् फेरि पार्टीले यो कुरो। अर्को कुरो त्यही चाहिँ सुपरस्टार पनि मैले भनेको थिएँ पिसफुल रिभोल्युसनमा जहिले पनि पुरानै सुपरस्टार त भत्किँदैन। चिनमा जस्तो रातै त्यो के अरे पुरानो दलहरू खत्तम गरेर नयाँ दल चाहिँ कम्युनिस्ट पार्टी मात्रै आएन होइन। जस्तो रुसमा उसको आफ्नै सेना बन्छ, आफ्नै अदालत बन्छ, तर हजुरहरूले शान्ति प्रक्रिया, शान्ति सम्झौता। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्नु होला भने एकदम दोटो कुरा गर्दाखेरि अघि नयाँ शासन प्रणालीमा चाहिँ पुरानो चाहिँ तपाईँको संरचनाले काम गर्दैन। अहिलेको ठुलो कन्ट्राडिक्सन के छ भने नयाँ शासन प्रणाली र पुरानो चाहिँ ब्युरोक्रेसीको बिचको चाहिँ कन्ट्राडिक्सन छ। त्यो यो ब्युरोक्रेसीमा म पछि पनि फेरि यो सबै पुलिसमा भन्नुहोस् या पोलिसीमा भन्नुहोस्, यो काम गर्दैन, पोलिसीमा भन्नुहोस् होइन। संरचना नयाँ बनाइसक्यो, त्यो संरचना मुताबिक कानुन बनाउँदैनौँ हामी अघि। अनि शासन प्रणाली नयाँ राखिसक्यो, तर शासन प्रणाली सञ्चालन गर्ने चाहिँ तपाईँको पुरानै साधनबाट त्यो नयाँ चाहिँ चिज चल्छ भन्ने चाहिँ हामीले कल्पना गरेका छौँ। त्यो चाहिँ सम्भव नभयो अहिलेको कन्ट्राक्ट। त्यसले गर्दाखेरि जनताको इच्छा आकाङ्क्षाहरू, क्रान्तिका चाहिँ इच्छाले
चाहिँ बोकेको कुरा त्यही भएर कार्यान्वयन गर्न यहाँ अहिले चाहिँ ठुलो कार्यान्वयन गर्न नसकेर पोलिसीगत रूपमा यही डिपार्चरमा कमजोरी भयो हुनाले मान्यज्यू एमालेप्रति या कांग्रेसप्रति या अरूप्रति चाहिँ असन्तुष्टि बढेर यही त एउटा ठुलो नीतिगत यहाँ अप्ठ्यारो भड्खालो नै यहीँ पर्यो के नयाँहरू पनि हजुरहरूको भनेअनुसार त्यति धेरै काम गर्न सक्दैनन् यो चाहिँ क्लियर छैन संरचना सिद्धान्त सङ्गठन उद्देश्य कार्यक्रम बिनै आए भन्ने तपाईँहरूको बुझाइ आफ्नै पार्टीहरूले पनि ठुला स्थापित भनेका पार्टीहरूप्रति पनि जनताको आकर्षण पनि उहाँले भनेको कारणले वितृष्णा बढ्दै जाने आफै ठुला पार्टीहरू जो शासनमा छन् उनीहरूले अहिले भनेअनुसारको यो प्रणालीलाई फिट हुने खालको राज्यका संरचनाहरूमा रूपान्तरण पनि नगर्ने त्यसैको पार्ट भएर बस्ने यहाँ हामीले अध्ययन गर्दा त यस्तो पनि पायौँ कि राजनीतिक शक्ति र ब्युरोक्रेटिक शक्ति आफ्नो इन्ट्रेस्टको लागि चाहिँ एक ढिका भइदिने विभिन्न आयोगहरूमा विभिन्न ठाउँहरूमा अख्तियार अनुसन्धान जस्ता ठाउँहरूमा जसले राज्यलाई गलत ठाउँमा गएकोलाई करेक्सन गराउनु पर्नेमा पनि आफ्नै मान्छेहरू भर्ना गरिदिने शर्तमा यस्ता खालका व्यथिति भए त भड्खालो परेन त यहाँ त ठुलो खालको त्यो त पहिले मैले भनेकै कुरामा टेक्नु न तपाईँ पोलिसी डिपार्चरै भएन नि त्यो त गर्नु त हजुरहरूले हो नि त गर्ने विचार भएन अब गर्ने नि त गर्ने त मैले चाहिँ तपाईँको म अहिले चाहिँ तपाईँको पृथ्वी गुरुङ भएर यो कुरा भनिरहेको छु क्या एउटा इन्डिभिजुअल एमालेको उपमहासचिव मात्रै भएर भनिरहेको छु मैले सिङ्गो एमाले भएर चाहिँ भनिरहेको छैन अब त्यस कारणले आजको दिनसम्म भन्छु आज तपाईँले भरि पनि प्रश्न उठाउनु होला आजको दिनसम्म हाम्रो नेसनल सेक्युरिटी पोलिसी छैन छ गर्नु पर्दैन थियो अब आजको दिनसम्म हाम्रो नेसनल चाहिँ तपाईँको के अरे बोर्डर चाहिँ पोलिसी छैन बनाउनु पर्दैन पोलिसी बनेन त्यसको बल्ल चाहिँ के अरे कानुन बन्छ राष्ट्रिय सुरक्षाको नीति नै छैन बल्ल चाहिँ त्यसको अनुसारको चाहिँ तपाईँको सेनालाई कसरी परीक्षा लोकतान्त्रिक गर्ने पुलिसलाई कसरी गर्ने ब्युरोक्रेसीलाई कसरी गर्ने भन्ने होला होइन होला नि त त्यो 73 सालमा एउटा बनेको थियो त्यसपछि त्यसलाई यति राष्ट्रिय सुरक्षाको भएको छैन तर यी नीतिहरूको बारेमा धेरै ग्याप छ एकदम हजुरले भनेको सही अब चाहिँ तपाईँको हाम्रो वर्किङ स्टाइल पुरानै छ सबभन्दा ठुलो नेताहरूको म यहाँबाट भन्दाखेरि नेताहरूले फेरि चित्त दुखाउनु होला नेताहरूको माइन्डसेटै चेन्ज छैन क्रान्ति भयो भने चाहिँ बहुदल कालमा जसरी चलाएको थियो अलि गणतन्त्र कालमा पनि त्यसरी चलाइरहेको छ माइन्डसेट चेन्ज हुनु परेन संहिता आएपछि चाहिँ तपाईँको अधिकार त्यसैले पार्टीभित्र चाहिँ अब यो चाहिँ तपाईँको डिस्कोर्स चाहिँ व्यापक रूपमा चलाउनु पर्यो यो पार्टीभित्र छलफलै जेनेरेसनल कुरा उठाउनु हुन्थ्यो पार्टीभित्र यसको डिस्कोर्स चाहिँ सुरु भएको छैन है संहितामा गयो आजकोसम्म पार्टीको ऱ्याङ्क मेरो पार्टीमा अरूले त गर्दै गरे छैन अलिअलि गर्ने हामी नै हो ढाँट्नु परेन मैले फेरि यो गर्व गरे पनि होइन आफ्नो पार्टीलाई ठुलो बनाए पनि होइन अलिअलि गर्ने त्यही एमाले हो त्यसले पनि संहिताको बारेमा आजसम्म तल चाहिँ पालिकासम्म चाहिँ अध्ययन गरेको छैन छलफल परीक्षणै गराएको छैन अब सबै ठुला पार्टी आजको सामन्तवाद गइसकेपछि आजको व्यवस्था जो जनवादी व्यवस्था बनाएको छौँ अब राष्ट्रिय पुँजीवादको बाटो लिने कि दलाल पुँजीवादको बाटो लिने भन्ने कुरो अहिलेसम्म हाम्रो छलफलै भएको छैन छलफल चलाउनु पर्दैन अब समस्या त्यही होला नि क्रान्ति भएपछि राष्ट्रिय पुँजीको बाटो हिँड्छ स्वाधीन अर्थतन्त्र बन्छ शिक्षा स्वास्थ्यको सारा यावत कुरामा चाहिँ तपाईँको राज्यको चाहिँ दायित्व चाहिँ बढ्छ राज्यले चाहिँ बेहोर्छ अनि जनताले सुख पाउँछ भनेको पार्टीहरूले आफ्नो नीति विभागहरू गठन गरेर देखिन्छ अब तिनीहरूले केही बहस थाल्छन् कि ठुला पार्टीहरूमा नीतिको लागि छुट्टै प्रावधानहरू राखेर गरेर देखिन्छ त्यसले पनि गर्ला भन्ने आशा गरौँ यहाँ योगेन्द्र सर तपाईँलाई नि यहाँ जनसङ्ख्याविदहरूको मिटिङ छलफल हुँदाखेरि डरलाग्दा कुराहरू उठाउनुहुन्छ के विज्ञहरूले तपाईँ पनि त्यही मध्येको एकजना विज्ञ यो चीनको जनसङ्ख्या संसारकै दोस्रो ठुलो रे होइन 1 अरब 41 करोड होइन दोस्रो भर्खरै दोस्रो भारत संसारकै सबैभन्दा ठुलो 1 अरब 43 करोड जनसङ्ख्या भारत 1 नम्बर चीन 2 नम्बर दुईटै हाम्रा छिमेकी भारतले तीनतिरबाट घेरेको चीन एकातिरबाट घेरिएको अनि तीनतिर हाम्रो खुला सीमा अनि हाम्रो फेरि शासकीय शैलीमा पनि हाम्रा थुप्रै अघि मान्यज्यूले भने जस्ता पुरानो मानसिकता पुरानो शैलीले नयाँ प्रणाली चलाउन खोज्दाखेरि तालमेल नमिलेको कारणले थपिएका जटिलता जियो पोलिटिकल जियो स्ट्रेटेजिक इस्युहरूमा यो जनसङ्ख्या र खुला सीमाको कारणले हर्क गुरुङ सरले उहिले नै 1981 मै यो आप्रवासनको अध्ययनमा महत्त्वपूर्ण सुझावहरू दिनुभएको थियो
हामीले यहीँ गरेको कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले भारतसँगको खुला सीमा नै बन्द गर्नुपर्छ भनेर यहीँ रेकर्ड गर्नुभएको थियो। धेरै विद्वानहरूले अध्येताहरूले पनि अब सीमाको रेगुलेसन गर्नुपर्छ भन्ने कुरोहरू आइराखेको सुनिन्छ। तपाईँ एज अ डेमोग्राफर यो इस्युलाई कसरी सम्बोधन गर्ने? किनभने नेसनल सेक्युरिटीमा, नेसनल इकोनोमीमा र सोसाइटीमा तिनटै ठाउँमा चाहिँ यसको अकल्पनीय प्रभाव पर्छ भनेर विश्लेषणहरू हुन थालेका छन्। तपाईँको के हो यसमा भनाइ? अहिलेसम्मको इतिहासमै भन्नु पर्ला यो नीति योजनाको कुराहरू अलिक अध्ययनकै कुराहरूमा पनि डाक्टर हर्क गुरुङ सरको जुन तपाईँको रिपोर्ट आएको थियो, प्रतिवेदन आएको थियो, त्यसपछिको जति पनि कुराहरू जस्तो यहाँले अहिले गर्नुभयो त्यसपछिका कुराहरू कुनै पनि कुराहरू इमान्दारका साथ आएका छैनन्। छोटो समयको लागि स्वार्थको कुराहरूमा सँग मात्रै आएको छ। त्यतिखेर चाहिँ उहाँले चाहिँ अध्ययन गरेर जे देख्नुभयो, भविष्यमा जे हुन्छ भनेर तपाईँको उहाँले देख्नुभयो त्यो अनुसारको बनाउनु भयो। अब त्यतिखेरको लागि त्यो ठिक थियो होला। तर त्यसपछि जति पनि जस्तो भाषणहरू आउँछ नि नेताहरूकोबाट आउला, तपाईँको अरू उसबाट डाक्टर बाबुरामकै भनौँ, डाक्टर बाबुरामले सिउना बन्द गर्नुपर्छ भनेर उहाँको त्यो पोलिटिकल ब्याकग्राउन्ड त्यो सबै कुराहरू हेर्ने भने काहीँ मेलै खाँदैन नि। त्यो भनेको निहित स्वार्थको कुराहरूमा मात्रै छ त्यो, र बढी राष्ट्रवादीको कुरा गर्नको लागि मात्रै त्यो कुराहरू छ। तर हामीले त्यसरी हेर्न त सकिँदैन। र डाक्टर हर्क गुरुङले जुन किसिमको एउटा सिमानालाई बिस्तारै क्लोज गर्दै जानुपर्छ भनेर उहाँले भन्नुभएको थियो, त्यसरी पनि हामी जान सक्दैनौँ। अबको ठुलो छलफल भनेको जियो पोलिटिकल स्ट्राटेजी हाम्रो के हुने भन्ने कुरो त्यसैमा केन्द्रित हुनुपर्छ। अन्तर्राष्ट्रिय सीमाले हामीलाई आन्तरिक रूपमा के प्रभाव पर्ला भन्ने, अब यो खुला सीमालाई हामीले बन्द गर्छौँ भन्ने बित्तिकै हामी सेफ रहन्छौँ कि रहँदैनौँ भनेर पनि हामीले सोच्नुपर्छ र उनीहरूकोलाई हेरेर तयार हुनुपर्छ। होइन भनेपछि तपाईँको यसमा चाहिँ यो खुला सीमाबाट खास गरी जनता आउने र जाने प्रक्रियाले नेपालको आन्तरिक रूपमा असर गर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? होइन, जरुर गर्छ। के हो त्यो खुला सीमालाई चाहिँ हामीले कसरी रेगुलेट गर्ने भन्नेतिर त हाम्रो सोच्नै पर्छ। पुरै बन्दको स्थिति नहोला, तर त्यसलाई रेगुलेट नगरिकन अहिलेसम्म आएका बहसहरू पनि हर्क गुरुङदेखि बाबुरामहरूदेखि सबैले भनिराखेको नि रेगुलेटकै कुराहरूलाई नै केन्द्रित होला। अब यहाँ चाहिँ हामीले सार्वजनिक रूपमा त्यो रेगुलेसन गर्ने कुरोमा इन्डिया र चाइना सहमत नभई हुँदैन। उहाँहरूलाई सहमत बनाउने कसरी भन्ने किसिमको त्यो स्ट्राटेजी समेत यो मान्यज्यू हजुर त सदनमा पनि यी कुराहरू उठ्लान् अथवा उठ्नु पर्ला, पार्टीको तहमा पनि उठ्नु पर्ला। यो खुला सीमा, यसको प्रभाव, यसको दीर्घकालीन नीतिगत असरहरू के हुन्छन्, यसलाई कसरी व्यवस्थापन गर्यो भने हुन्छ होला भन्ने लाग्छ हजुरलाई? दुवै तहमा, तिनै तहमा, सांसद, व्यक्ति र पार्टीको नेता चाहिँ के छ भने दुईटा चाहिँ विचारधारा छ, दुईटा प्रवृत्ति छ। एउटा प्रवृत्ति भनेको चाहिँ तपाईँको दास प्रवृत्ति, दास मनोवृत्ति। इन्डिया चाहिँ बेखुस हुने कुरा, इन्डिया अलिअलि रिसाउने कुरा चाहिँ गर्नै हुन्न, आवाजै निकाल्नु हुन्न, पाइलै चाल्नु हुन्न, खास्न पनि हुन्न भन्ने एउटा दलालको चाहिँ मनोवृत्तिको मान्छे छ। या यो चाहिँ बुद्धिजीवी भन्नुहोस्, या पार्टीका नेताहरू भन्नुहोस्, या यस्तै होइन, या नागरिक भन्नुहोस्। एकथरी चाहिँ के भने भारतको विरोध नगरिकन नेपालको स्वायत्ततै हुन्न भन्ने पनि छ। यो दुइटै कुरा गलत हो। तर हामीले के गर्नु पऱ्यो भने अब बोर्डर चाहिँ खुला हुँदाखेरि खालि चाहिँ नोक्सान हामीलाई मात्रै होइन, नोक्सान भारतलाई पनि हुन्छ भन्ने कुरो देखाउनु पऱ्यो। इन्टरनेसनल चाहिँ जुन चाहिँ ड्रग ट्राफिकिङको कुरा हुन्छ या अपराधको चाहिँ तपाईँको ओहोरदोहोरको कुरा हुन्छ, सारा हुन्छ। इन्डियाको चाहिँ नेसनल सेक्युरिटी पनि त्यसले चाहिँ के अरे उस गरिरहेको छ। उनीहरूले बारम्बार हामीलाई भनिराखेको हुन्छ नि, पाकिस्तानको चाहिँ उसहरूलाई तिमीहरूले चाहिँ बोर्डरबाट चाहिँ खुला छोड्यो, कहाँबाट के गर्यो, तिमीहरू बोर्डर हुन्छ हाम्रो प्रदेशमा आउँछ। यो सबै कुरामा हेर्दाखेरि चाहिँ के देखिन्छ भने इन्डियाको पनि हितमा, नेपालको पनि हितमा, अरू छिमेकीहरूको पनि हितमा। हाम्रो यो डाक्टर के अरे प्राध्यापक योगेन्द्रले भने जस्तो त्यो कुरा त अब चाइनिजहरूको पनि हितमा, दुइटै चाहिँ सबै शक्तिहरूको चाहिँ हितमा चाहिँ हुने कुरा हो भन्ने कुरा नेपालले कन्डिसन गर्न सक्नुपर्छ। त हामीले पनि आफ्नो चाहिँ कुरा स्ट्यान्ड राख्नु पऱ्यो के। अब भन्न त सिद्धान्तको रूपमा त केपीओलले भन्नुभयो त्यो कुरा, देश धनी र गरिब भएर होइन, गरिबको साइजको आधारमा होइन, पपुलेसनको आधारमा होइन, धनी गरिबको आधारमा होइन, आधारमा होइन, सार्वभौम बराबर हुन्छ भन्ने दुई देशबिचको रिलेसन भनेको सोभरेन कन्ट्रीहरूको बिचको रिलेसन सोभरेन इक्वालिटीको आधारमा हुन्छ भन्ने नन इन्टरफेरेन्सको आधारमा हुन्छ। एउटा जुन कुरा भनेपछि त्यसलाई एउटा नेसनल पोलिसी बनाउन।
त्यसलाई नेसनल पोलिसी बनाउँदाखेरि के हुन्छ भनेदेखि अब त्यो अनि तपाईँले अहिले भन्नुभयो संसारको चाहिँ अहिले होला चाहिँ 7 अरब 50 करोड पुग्यो कति छ 8 अरब 8 अरब पुग्यो 8 अरब 8 अरब चाहिँ के अरे जनताहरूमध्ये झन्डै आधा जनता एसियामा छ यही चाहिँ हिमालको वारी र पारी यही चाहिँ एरियामा छ इन्डोनेसियालाई पनि यसो चाहिँ गाप दिने बङ्गलादेश छोडिदिने यही पुग्छ होइन आधाभन्दा बढी यही छ र त्यस्तो आधाभन्दा बढी पपुलेसन चाहिँ तपाईँको थेग्रिएको होइन कन्सन्ट्रेटेड डेन्सली पपुलेटेड भएको ठाउँको एउटा सानो देश हो दुईवटा चाहिँ तपाईँको इकोनोमिकली पनि गोर्जिरहेको एसियाली बाघहरू भन्ने गरेको छ अहिले होइन इकोनोमिस्टहरूले अब पपुलेसन हिसाबले पनि संसारको पहिलो र दोस्रो हो भूगोल हिसाबले पनि उनीहरू चाहिँ तपाईँको तेस्रो चौथो पाँचौँमा छन् नि दुईवटै देश यस्तो देशको बिचमा एउटा नेपाल चाहिँ स्वतन्त्र मुलुक हामी कहिले पनि के अरे परतन्त्र भोग्नु परेन भनेर गर्व गर्ने मुलुकले चाहिँ आफ्नो यो स्ट्यान्डमा उभिएर चाहिँ यो चाहिँ तपाईँको बोर्डर चाहिँ तपाईँको तारबार लगाएर रेगुलेट गरेन भने कुनै पनि दिन यो मुलुकको चाहिँ अस्तित्व नरहन सक्छ यो गम्भीर सवाल हो र गम्भीर सवाल त्यही सवालमा टेकेर चाहिँ हामी के भन्छौँ अनि हामी एमसिसी चाहिँ आफ्नो स्वार्थलाई पास गर्न कुद्छौँ हामी ओहो त्यो शक्ति चाहिँ खुसी भएर पनि हामी जनतालाई खुसी पार्ने आफ्नो स्वाधीनतालाई चाहिँ राख्ने कि अर्कालाई खुसी पार्ने आफ्नो स्वार्थमा त्यस कारण बोर्डर रेगुलेट गर्नु राष्ट्रिय गभर्नमेन्टले गर्नु पर्यो त्यो सबै अल पार्टी मिलेर गर्नु पर्यो यो चाहिँ गरेनन् नि त यहाँ समस्या त्यही भयो पहल त लिनु पर्यो कसैले गर्दैनन् खोइ अब किन अहिले चाहिँ यो समस्या यति छर्लङ्गै छन् होइन गर्न त हामीले सुरु गरौँ न अलिअलि हाम्रो मुलुकमा दासहरू कस्ता थिए दास पार्टीहरू कस्ता थिए अर्काका चीनसँग चाहिँ ट्रेड एन्ड ट्रान्जिट चाहिँ सम्झौता गर्ने बित्तिकै अर्को मुलुक चाहिँ रिसाउँछ र हामी बस्न खानै हुँदैन भन्ने थियो गरिसक्यो त त्यसले त हाम्रो स्वतन्त्रको चाहिँ केही न केही बाटो त खोल्यो त उसले चाहिँ तपाईँको भोलि रिसाएर चाहिँ नाकाबन्दी लगाउने बित्तिकै तर तपाईँहरूलाई शासन गर्न दिएनन् नि फेरि यो त अनि यो त जटिलतै त देखियो अर्को खुलेपछि त त्यो त हामीले भन्न सक्नु पऱ्यो क्या आफ्नो कुरा तैँले मिचेकै हो भन्नु पऱ्यो त्यसको लागि पहिले के हुनु पऱ्यो भने सीमा चाहिँ व्यवस्थापनको लागि नेसनल पोलिसी बन्नु पर्यो राष्ट्रिय पोलिसी सबै पार्टीका निर्वाचनका घोषणा पत्रमा एउटै कुरो हुनु पर्यो यो देशको चाहिँ तपाईँको कङ्ग्रेसको पनि हो एमालेको नि हो माओवादी अरू पार्टीको नि हो नि हामी नागरिक पनि सबैको हो भने त त्यसको लागि त एकताबद्ध हुनु पर्यो कमसेकम पूर्ण नक्सा बनाउँदाखेरि जसरी एकताबद्ध भए त्यस ढङ्गले एकताबद्ध हुने कामको प्रारम्भ पनि त भएन मैले अब यो विषयबाट अलिकति अहिलेको हाम्रो शासकीय शैलीतिर पनि नीतिगत समस्याहरू धेरै देखिएका छन् यसमा जान चाहिँ यो हामीले द्वन्द्व व्यवस्थापनमा खास गरी द्वन्द्वरत र द्वन्द्वोत्तर देशहरूको स्थिरताको लागि शान्ति सम्झौताहरूले मार्गनिर्देशन गरेका कुराहरूमा एउटा बारम्बार आइराख्ने उठिराख्ने कुरो के हुन्छ भने राज्य र नागरिकको बिचको सम्बन्ध सुदृढ पार्न चाहिँ सबैभन्दा पहिला राज्यले दिने सेवाहरू चाहिँ प्रभावकारी हुनुपर्छ अब अहिलेको हाम्रो परिवेशमा यो सेवा प्रभावकारी हुनलाई चाहिँ सङ्घीयताले मद्दत गर्छ यसले चाहिँ विकेन्द्रित गर्छ जनतासँग सरकारलाई पुर्याउँछ भन्ने मान्यता थियो तर अहिले यो 8-10 वर्षमा सङ्घीय प्रणाली कार्यान्वयनमा आइसकेपछि पनि राज्यले नागरिकलाई दिने सेवामा त्यस्तो प्रभावकारिता देखिएन खास गरी सङ्घको र यसमा पनि अघि बारम्बार 2-3 पटक नै मान्यज्यूले उठाइ पनि सक्नुभएको थियो यो राज्यको कर्मचारी सेवा प्रवाह गर्ने भनेको त कर्मचारी मार्फत हुने रहेछ त्यो प्रभावकारी देखिएन उल्टो सोली जस्तो देखिन्छ त्यो अनि त्यसलाई अलिकति सुल्टोतिर बनाउनेतिर पनि राजनीतिक पार्टीहरू पनि नलाग्ने कर्मचारीका सङ्घ सङ्गठनले हडताल गर्ने के गर्ने यसले गर्दाखेरि यो नागरिकहरू चाहिँ राज्यप्रति निराश भएको राजनीतिक पार्टीहरूप्रति आक्षेप लाउने खालको निराशा बढ्दै गएको अवस्थाले हाम्रो नीतिगत खाडल देखिने अवस्था आयो यसलाई कसरी सम्बोधन गर्न सकिएला छोटकरीमा प्राध्यापक गुरुङ तपाईको के भनाइ छ यसमा के गरे हुन्छ छोटकरीमा बुँदागत रूपमा यो चाहिँ बढी नै राजनीतिक कुरो हो हुन चाहिँ तर म अब यसलाई कसरी लिन्छु भनेदेखि अघि सुरुकै कुरालाई टेकेर यो एउटा जस्तो एक किसिमको अविश्वास र अथवा नि असन्तोष भनौँ न अविश्वास भन्दा नि असन्तोष पार्टीहरू प्रति व्यापक छ किनभने त्यो जनता जुन मात्रामा परिवर्तन भए रूपान्तरित भए राज्य सरकार र त्यो सेवा सुविधाहरू त्यो भएन नभएको कारणले त्यो तर एउटा अर्को पक्ष के छ भनेदेखि यहाँ
भनौँ न राजनीति गर्ने र शासन सत्ता चलाउने भनेको 2-3वटा पार्टी नै हो तपाईँको एमाले होला अथवा लेफ्ट राइट अथवा भनौँ न समाजवादी एमाले काङ्ग्रेस माओवादी अथवा माओवादी र एमाले पनि एउटा उसको हो राजनीति विचारधाराको हिसाबले एउटै क्षेत्रको हो त्यसमा पनि केही होला अथवा लेफ्ट राइट सेन्टर त्यो सबै खाले छ हामीसँग त्योभन्दा अरू आउँदैन तर कसैले पनि त सन्तुष्टि त दिन सक्दैन होइन यो त बाध्य भएर कुन बेलामा 1 वर्ष 2 वर्ष 10 वर्ष 20 वर्षपछि परिवर्तन हुनैपर्छ परिवर्तन नभए हुँदैन त्यो बाध्य भएर हुन्छ जस्तो अघि मानज्यूले भनिसक्नुभयो त्यो रूपान्तरण पार्टीहरूमा हुनैपर्छ त्यो हुन्छ अनि त्यसले गर्दा अब यो सेवा सुविधा दिने कुराहरूमा म अलिकति त्यहाँ पुगेँ सेवा प्रवाह राज्यले दिन्छु भनेका प्रतिबद्धता जनाएका सेवा प्रवाहमा खास गरिकन जुन रूपले अहिले त्यो परिवर्तन आयो र नयाँ संविधान तयार भयो र एउटा सङ्घीयताको उसमा गयो नि त्यो जुन मान्छेले सोचेका थिए मान्छेहरूको पहिचान स्थापित हुन्छ मान्छेहरूको के अरे भनौँ समावेशी विकास हुन्छ सबै तबकाका मान्छेहरूको छुट्दैनन् कुनै पनि यो विकासको प्रवाहमा र सबैमा न्याय हुन्छ होइन भन्ने खालको कुराहरू जुन सोचेका थियो नि त्यो त भएन त्यो नभएको कुराले के हुन्छ भन्नुहुन्छ भने त्यो पहिले नै भरिसकेको छ त्यो हामीले पाउनुपर्छ भनेर भरिसकेको कुरा नपाउँदाखेरिको एक्सपेक्टेसन र डेलिभरी मिसम्याच भयो म त्यसमा अलिकति छ त्यो जस्तो म एउटा पहिलो कुरो सङ्घीयता यसको त भयङ्कर राम्रो परिकल्पना गरे हो नि यो सङ्घीयता त 5वटा विकास क्षेत्रभन्दा अरू केही यसको हैसियतै रहेन अब अहिलेसम्म सिडिओ लाई केही पनि भन्न सक्दैन सिडिओ नै ठुलो हुन्छ मुख्यमन्त्री भन्दा त्यो स्थिति एउटा छ अनि अर्को कुरा चाहिँ तपाईँको म एउटा जनसङ्ख्यासँग जोडेर एउटा कुरा भन्छ है हाम्रो नेपालमा जस्तो पहिलो पटक नेपालमा प्रजातन्त्र आइसकेपछि पुनर्स्थापना भइसकेपछि 1991 को जनगणनाले 59वटा जाति निकाल्यो त्यसपछि दोस्रो 2001 को जनगणनाले तपाईँको 63वटा निकाल्यो अनि 93 त्यसपछि 11ले तपाईँको 125 अहिले 142वटा समूह छ जातीय समूह हामीसँग 142वटा 1000 भन्दा कम पपुलेसन भएकै 11वटा समूहहरू छ सर अर्थात् हामीसँग यस्तो डाइभर्सिटी छ कि र एउटा मान्छेको डाइभर्सिटी भयो एउटा प्राकृतिक डाइभर्सिटी भयो अथवा डाइभर्सिटी भनेको जुन कुरोले गर्दाखेरि विविधता स्थापित भएको हुन्छ नि अथवा त्यो नेचुरली त्यो सेटिङ विविधताको सेटिङ हुन्छ नि त्यो कुरोलाई हामीले सम्बोधन गर्न पर्छ जहिले पनि डाइभर्सिटी भनेको सौन्दर्य पनि हो सौन्दर्य कतिखेर हुन्छ भने त्यसलाई राम्रो म्यानेजमेन्ट गर्न सकियो हुन्छ र त्यसलाई म्यानेजमेन्ट गर्नको लागि त्यो डाइभर्सिटीलाई म्यानेजमेन्ट गर्नको लागि 100% पोजिटिभ हुनुपर्छ ल हजुर थ्याङ्क यू अनि त्यो म्यानेजमेन्ट भएन भने अब द्वन्द्व सुरु हुन्छ म अलिकति सर त्यो हिसाबले जस्तो त्यो डाइभर्सिटीको हिसाबले हाम्रो नेपाल चलाउन ढङ्ग पुगेन भने नि सर द्वन्द्वको अति नै कन्फ्लिक्ट प्रोन देश हो अति नै तपाईँ हाइली कन्फ्लिक्ट प्रोन देश हो यो कुरालाई चाहिँ सबैले ख्याल गर्नुपर्छ राजनीति गर्नेले ख्याल गर्नुपर्छ नमस्ते म पारस खड्का हामी कसैले पनि पशुपक्षीहरूप्रति निर्दयी व्यवहार नगरौँ आफ्नो घरपालुवा पशुपक्षीलाई आवश्यक आहार वासस्थान स्वास्थ्य सेवा स्वतन्त्रता र माया प्रदान गरौँ पशु कल्याण स्थापनाको लागि पशुपक्षीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ धन्यवाद नयाँ सोचको साथ नयाँ तरिकाले नयाँ युगमा अघि बढी समयको गतिसँगै बदल्नु छ जीवनको शैली हो मौका अवसरलाई छोप्न सके घट्दैन खुसी कसै गरी कृषि विकास बैंकमा अनलाइन खाता खोल्नुहोस् इन्टरनेट ब्याङ्किङ मेरो सेयर डिम्याट अकाउन्ट CRM र भिजा डेबिट कार्ड जस्ता आकर्षक 5 सुविधाहरूको एकै ठाउँबाट लाभ लिनुहोस् सुविधाको लागि कृषि विकास बैंकको वेबसाइट www.adbl.gov.np मा लगइन गर्नुहोस् नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड समृद्ध नेपालको लागि नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो सबै सजिलो किनकि यसमा सबै छ
पृथ्वी सुब्बा गुरुङलाई सार्वजनिक रूपमा चिनिने चाहिँ संहिता कार्यान्वयनमा भित्रैदेखि दिलैदेखि लागेको जोखिमै मोलेर लागेको नेताहरूमध्ये अग्रिम भनेर भनिन्छ र गण्डकीले नै संहिताका राम्रा अभ्यासहरू प्रदेश 2 भन्थे त्यति बेला मधेसले पनि केही गर्यो यो 2टा प्रदेश भनेर जताततै लेखिएका देखिन्छन्। अहिले योगेन सरले भन्नुभयो तपाईँ त त्यसको तालो साँचै लिएर बसेको सबैभन्दा ठुलो मान्छे त्यहाँको यो 5वटा प्रदेशभन्दा बढी देखिएन त्यो नदेखिनुको कारण चाहिँ उहाँले सङ्घको एटिच्युडको कारण देखाउनु भयो सिडिओको उदाहरण दिएर। यो तपाईँहरूले बुद्धि नपुर्याएर यो सिडिओको प्रोभिजन राख्नु भएको हो कि यो आवश्यक भएर राखेको हो कि संहितासँग तालमेल पनि मिल्दैन। अहिले त संहिता नै हामीले ल्याएको भन्नेहरू नै शिक्षा कार्यालय जिल्लामा हुनुपर्छ भन्ने जस्ता खालका धारणा लिएर त्यसैलाई प्रवर्धन गरेर मन्त्रीहरू लागिराखेको पनि देखिन थालिसक्यो। यो नमिलेको चाहिँ कहाँ हो के हो सर यसमा? अलिक पहिलो कुरो नमिलेको के हो भने यो मुलुकमा संहिता चाहिन्छ भनेर संहिताको अविकल्प छैन भनेर लागेको राजनीतिक दलका नेताहरू होइनन्। संहिता चाहिन्छ भनेर चाहिँ आदिवासी जनताहरू उठे, मधेसी उठ्यो, अरू विभिन्न तहको मान्छेहरू उठे र पार्टीहरूभित्र पनि अलि अब चाहिँ यो मुलुकको चाहिँ सोसल कन्फ्लिक्टहरू म्यानेजमेन्ट गर्ने हो, पोलिटिकल कन्फ्लिक्टहरू म्यानेजमेन्ट गर्ने भने संहितामा जानुपर्छ भनेर भनेको। हामीले चाहिँ छलफल चलाउँदाखेरि पार्टीभित्र छलफल चलाउँदाखेरि मैले नै के भने भनेदेखि हामी संहितामा किन जानु पर्यो भने यो डाइभर्सिटीभित्र युनिटी कायम गर्ने एउटा चाहिँ संरचना एउटा प्रोसेस भनेको चाहिँ संहिता हो भनेर भनेको हामीले। नेपाल चाहिँ असमान चाहिँ समूहहरू छ क्या, मानव समूहहरू। अब त्यो असमानताको चाहिँ के अरे सेगमेन्टहरू चाहिँ डायमिटर मैले भनिराख्नु परेन तपाईँले, धर्म होला, भाषा होला, वर्ग होला, संस्कृति होला आदि इत्यादि होइन, भूगोल होला। त यो असमान समाजमा चाहिँ समानताको अभ्यास गर्ने, इक्विटीको अभ्यास गर्ने एउटा अर्को संरचना, अर्को चाहिँ तपाईँको प्रोसेस भनेको चाहिँ संहिता हुनसक्छ भनेर भनेको हामीले अघि। र संहिताले गर्दाखेरि चाहिँ तपाईँको मुलुकमा चाहिँ तपाईँको मानव समूहको बिचमा कन्फ्लिक्ट भयो भने मुलुक डिसइन्टिग्रेट हुनसक्छ। त्यस कारणले मुलुकको चाहिँ नेसनल युनिटीको लागि चाहिँ इन्टिग्रिटीको लागि चाहिँ अब यो संहितामा गयो भने तपाईँको जस्तो समाज छ उस्तै खालको शासन प्रणाली भयो भने त्यो प्रणालीले चाहिँ बाट सबै मान्छेहरू सन्तुष्ट भएर अपनत्व फिल गरेर यो मुलुकको नेसनल युनिटी चाहिँ दह्रो हुन्छ भनेर भनेको। डेमोक्रेसीको हिसाबले पनि जति जनताको चाहिँ नजिकमा सरकार भयो त्यति जनताले चाहिँ त्यो के अरे एउटा चाहिँ कन्ज्युमरको हिसाबले चाहिँ उसले चाहिँ पाउने सुविधाहरू पाउन सक्छ। अनि आफ्नो चाहिँ के अरे निर्वाचित भएको चाहिँ पार्टीप्रति या जनताप्रति या प्रतिनिधिप्रति पनि उसको नियन्त्रण हुन्छ नि, नजिकबाट देखिरहेको हुन्छ आफ्नो चाहिँ प्रतिनिधिहरूलाई। त्यस कारणले डेमोक्रेसीको चाहिँ जड चाहिँ तपाईँको जरा चाहिँ एकदम सुदृढ हुन्छ संहितामा भन्ने चाहिँ कन्सेप्टले चाहिँ हामी संहितामा गएको हो क्या। हजुरले अघि जुन भन्नुभयो यो संसारभरि स्थापितै हो। संहिता भनेको एउटा राज्य र नागरिकको सम्बन्ध सेवा सुदृढ बनाउने, एउटा कन्फ्लिक्टहरूलाई सोसल कन्फ्लिक्टहरूलाई म्यानेज गर्ने, अर्को चाहिँ डाइभर्सिटीलाई चाहिँ युनिटीमा राख्ने र त्यसपछि गएर चाहिँ नेसनल युनिटी बनाउने कुरालाई तपाईँले स्थानीय र सङ्घले नै गर्न नि त सक्ला नि, प्रदेशले नै गर्छ र त्यो। मैले के भन्दै थिएँ भने संहितामा जानै परेको थिएन। गाउँ पञ्चायत जिल्ला पञ्चायतले राम्रो काम गरेको भए, सङ्घले राम्रो काम गर्नुभयो, यो द्वन्द्वहरूको सबैको समाधान गरेको भए, यो असमानतालाई मेटाउँदै लान सकेको भए, अधिकारलाई सुदृढ गर्दै लान सकेको भए चाहिन्थ्यो। तर प्रदेशले नि त गर्न सकेन, नाम त दिन सकेन। सुन्नु, डिसेन्ट्रलाइजेसन फेल भएर चाहिँ के संहिता आएको मुलुकमा हो। जुन चिज चाहिँ फेल भएर चाहिँ संहितामा आउँछ फेरि त्यो चिजमा फर्क्यो भने त्यो अग्रम डिसेन्ट्रलाइजेसन नै हुन्छ। लोकल गभर्मेन्ट मात्रै र केन्द्र सङ्घ र स्थानीय हुँदाखेरि चाहिँ डिसेन्ट्रलाइजेसन मात्रै हो र डिसेन्ट्रलाइजेसन मात्रै हो। दुनियाँमा कहीँ पनि तपाईँको स्थानीय त लोकल गभर्मेन्ट र चाहिँ तपाईँको सङ्घ बनेर चाहिँ त्यो संहिता बनाएको छैन। नेपाल संहितामै किन गएको भने निश्चित प्रवृत्ति, निश्चित समुदाय, निश्चित भूगोललाई चाहिँ एटोनोमी दिनको लागि हो। अनि तर त्यो त भएन। यहाँ चाहिँ समस्या त त्यही देखियो नि त। गलत व्याख्या गर्यो तपाईँ पनि, गलत व्याख्या गर्दै हुनु होइन। व्याख्या गलत भन्दा पनि यहाँ मैले चाहिँ पब्लिकमा उठेको इस्यु हजुरलाई यहाँ प्रश्न होस् भनेर ल्याइदिएको। नाम चाहिँ पब्लिकहरू तलका जनताले कहीँ भने होइन। जनताले त हिजोभन्दा आज सुविधा पाएकै छ नि संहितामा गएर। त्यही त तलका भने त स्थानीय सरकार त हो। सुन्नु न, त्यो उसको काम त डेलिभरीको कुरा, सर्भिस डेलिभरीको कुरा मात्रै उसले प्रोडक्सन गर्न सक्छ।
इकोनोमिक चाहिँ डेभलपमेन्ट गर्न सक्छ उसले। तपाईँ यो कुरो बुझ्नु न, आज चाहिँ कन्स्ट्रक्सनको चाहिँ मूल ठाउँ चाहिँ त्यो बिचको सरकार हुनु पर्यो, तर उत्पादनको मूल ठाउँ चाहिँ त्यो बिचको सरकार हुनु पर्यो। सैद्धान्तिक रूपमा केही विवाद छैन, तर व्यावहारिक रूपमा भाषा त त्यो 753वटा पालिका मध्ये एउटा पालिका यसले तपाईँको 20,000 पुऱ्यायो पर क्यापिटा इन्कम, मुलुकमा चाहिँ के त्यो असर पर्छ? त्यसले पर्दैन नि। एउटा प्रदेशले पुर्याएर नि त पर्दैन, त्यो लोजिक त माथि पनि लागु हुन्छ। 7वटा प्रदेश सरकारले, 3वटा चाहिँ प्रदेश सरकारले, 4वटा प्रदेश सरकारले उम्मेदवार गर्ने मुलुकको चाहिँ के अरे अनुहारै फेरिन्छ नि। यसमा हामी छलफलै गर्दैनौँ होइन, त्यसमा चाहिँ त एउटा छलफलै गर्दैनौँ मान्यज्यू। म कहाँ प्रवेश गर्न खोजेको थिएँ, तपाईँले बिचमा चाहिँ प्रश्न गर्नुभयो कि त्यसमा दिनुपर्ने भयो। इन्टेन्सनली चाहिँ तपाईँको संहिताले कुरो बनाइयो, संविधान बनायो। मेरो आरोप हो त्यो। संहिता बलियो बनाउने भने के गर्नु पर्थ्यो? तीन तहकै चाहिँ के अरे सरकारमा हामी गयौँ होइन। कन्क्लुडेन्ट राइट भन्दा कन्क्लुडेन्ट राइट थोरैभन्दा थोरै राख्नुपर्छ, विवाद नहोस् भनेर। यहाँ त अहिले एक्सक्लुसिभ राइटहरू, एकल अधिकारका सूचीहरू, प्रदेशलाई एकल अधिकारको सूची 21-22वटा छ, स्थानीय तहलाई 35वटा छ। अनि तपाईँको कन्क्लुडेन्ट राइटको चाहिँ के अरे राइट चाहिँ त्यो 35वटा राखेको छ क्या। त्यो त विवादमा चाहिँ हालेको थियो। संहिताको चाहिँ नअफिसियल त्यो भन्छ नि, जहाँ चाहिँ संहितालाई चाहिँ राम्रोसँग चाहिँ फङ्सन गर्नको लागि, साउन्ड रूपले चाहिँ चल्नको लागि के चाहिन्छ भने त्यो साझा अधिकारको सूचीहरू कमभन्दा कम राख्ने। अब त्यो त हजुरहरूले बनाएको कानुनहरू हुन्, संसदमा हजुरहरू नै हुनुहुन्छ, सम्बोधन गरिनुपर्ने कुरो हो नि त। कानुन चाहिएको चाहिँ त्यो नेसनल के अरे पोलिसी त बनाएन, त्यो मसिनो कानुन बन्छ अहिले। तपाईँ त्यो प्रवृत्ति बुझ्नु न, त्यही कुरा त्यहाँ को जान्छ? एउटा चाहिँ तपाईँको शिक्षा नीति पास गर्नलाई त 2-3वटा चाहिँ सेसन चाहिने मुलुकमा। त्यस कारणले मैले भनेको निकै जटिल कुरो गर्नु संहितामाथि नै प्रश्न पो भयो त। अब प्रश्न होइन कि जुन चिज हामीले बिगाऱ्यौँ त्यसलाई त सुधार त लैजानु पऱ्यो नि। ढुङ्गाको चाहिँ के अरे ढुङ्गामा लेखेको अक्षर त होइन संविधान। संविधान त समयअनुकूल परिवर्तन हुनुपर्छ। जुन चाहिँ के अरे संविधानले आफ्नो परिवर्तनशीलता ग्रहण गरे हुन्छ त्यो संविधान जीवित रहन्छ। अमेरिकाको संविधानले चाहिँ नयाँ संविधान लेखेको छ, यति चाहिँ 100औँ पल्ट त्यो संविधानमा संशोधन भइसक्यो। त्यस कारणले उसले सर्वाइभ गर्न सकेको छ। यो परिवर्तनै नहुने चाहिँ संविधान भन्ने चाहिँ राखी ढुङ्गामा लेखेको लोकेर फकिर जस्तो बनायो भने के हुन्छ? त्यो संविधानको चाहिँ होइन, हाम्रो पनि संविधान परिवर्तन नहुने त भने पार्टीहरू नै सहमत नभएर न हो यो। सुन्नु न, त्यस कारणले प्रशासनिक हिसाबले पनि कमजोर बनाइयो संहिता। संहिताको इसेन्स भनेको यहाँ त प्रदेश करार मात्रै थियो त, नयाँ कुरो त। त्यसलाई वित्तीय चाहिँ के अरे संहिताको हिसाबले त यति धेरै कमजोर कि उसँग चाहिँ तपाईँको उसले सिधै लगाउन पाउने कर के मात्रै छ भने के अरे राजस्व के मात्रै छ भने कृषि व्यवसायमा चाहिँ कर लगाउने अधिकार भन्छ जम्मा। अरू त यताउता गएर मिलेर खाऊ तिमीहरू गर भन्छ होइन। त्यस्तो अधिकार, त्यस्तो संहिता संरचना संहितामा गयो मात्रै भनेर भएर अहिले पनि पैसा राजस्व चाहिँ पैसा आफ्नो आम्दानी गर्ने अधिकार केही नदिएको, पैसा पनि चाहिन्छ होला नि त। कर्मचारीको अधिकार केही नदिएको, पुलिस राख्ने अधिकार आजसम्म नदिएको। व्यक्तिगत रूपमा त हजुरले यो उठाउनु भयो। जुन सरकारको चाहिँ राजस्व सञ्चालन गर्ने चाहिँ अधिकार छैन, पुलिस सञ्चालन गर्ने अधिकार छैन, या पुलिस आफ्नोप्रति लोयल चाहिँ पुलिस छैन, आफूप्रति लोयल चाहिँ कर्मचारी छैन, त्यो सरकार होइन। मेरो अनुभव हो 39 महिनाको। त्यति धेरै चिज कुरा त्यही भएर पार्टीहरूको दृष्टिकोण यो किसिमको आउनु किन आएन? अब यहाँ त एमाले भनेको अहिले दोस्रो अब जनमतकै आधारमा मैले धेरैवटा शब्द प्रयोग गरिसकेँ। हो, व्यक्तिगत भन्नुभएको छ, तर ठुला नेताहरूको माइन्डसेट पुरानै छ क्या। आजको दिनसम्म अन्तर चाहिँ प्रदेश परिषदको मैले भने होइन बनाऊ, त्यसको सचिवालय खडा गर, नियमित रूपमा बैठक बोलाऊ 3-3 महिनामा 2-2 महिनामा गड। यो त्यति धेरै साउन्ड रिलेसन भइहाल्छ नि, समस्याको समाधान हुँदै गइहाल्छ नि सङ्घको के अरे संहिताको। त्यो चाहिँ तपाईँको चाहिँ पार्टीहरू तयारै देखिँदैनन्। संहिता आइसक्यो, गर्नुपर्ने डेलिभरी गरेका छैन, नागरिकतामा निराशा भइसक्यो भनेपछि त कतै संहितामाथि नै प्रश्न। संहिता असफल हो भने सबै पार्टीहरू असफल हुन्छ, बुझ्नु त्यही पऱ्यो नि। एउटा जोडिएको छ नि, बुझ्नुपर्ने चाहिँ त्यो हो कि होइन? बुझ्नुपर्ने चाहिँ त्यो हो है। तपाईँ के हुन्छ भनेदेखि जस्तो आज राजेन्द्र लिङ्गदेनजीले अब चाहिँ गणतन्त्र होइन राजतन्त्र ल्याउनु पर्यो भन्छ। यो चाहिँ ठिक ढङ्गले कार्यान्वयन नगर्दाखेरि होइन हुने, ठिक ढङ्गले कार्यान्वयन नगर्दाखेरि जनताले चाहिँ पुरानो विकल्प खोज्न थाल्यो, नयाँ विकल्प खोज्न थाल्यो। त्यो हुँदाखेरि पुराना शक्तिहरू पनि उजागर गर्न थाल्यो। तपाईँ हामीले त बुझ्नु पऱ्यो नि त। ल मानिलिउँ बत्तीको विकास भइसक्यो, बिजुलीको आएर बत्तीको विकास भइसक्यो होइन। हिजो बत्तीको विकास नहुँदाखेरि, टर्च लाइन नहुँदाखेरि हामी के बाल्थ्यौँ? सिठो बालेर चाहिँ अँध्यारो छिर्थ्यौँ हामी होइन। आज चाहिँ तपाईँको राप्रपाले चाहिँ तपाईँको गणतन्त्र ठाउँमा चाहिँ राजतन्त्र आउनु पऱ्यो, संहिताको ठाउँमा चाहिँ तपाईँको चाहिँ के अरे पञ्चायत आउनु पऱ्यो भन्ने टाइपको कुराकानी गर्ने भन्ने कुरा चाहिँ
अब बिजुली सुली चाहिँदैन पुरानै छिटो ठिक भनेर भने जस्तो कुरा होइन होइन कुनै त्यो हिसाबले त- चाहिँ त्यो त्यो- त त्यो पार्टीहरूका आफ्नो आफ्नो तर्कपूर्ण पोजिसन हो। होलान् अर्को हामीले आफ्नो विषय होइन नि त्यो रिग्रेसिभनेस हो रिग्रेसिभ त जाँदैन होइन, त्यो प्रोग्रेसिभ नै जान्छ राजतन्त्रात्मकमा जाने आशा राख्ने पनि होलान् अब युनिट होला, राज्य तर- चित्रबाजी जस्तो हुन्छ, पनि त्यो होलान् त हामी हजुर सक्दियौँ जस्ता नि त। संहितावाला पनि होलान् तर जे भयो नि एट द एन्ड त्यो त पनि राज्यको हामीले उद्देश्य- लजिकली भन्नु पर्यो नि राज्यको त्यो उद्देश्य विज्ञानमा आधारित त हुनु पर्यो त्यो सत्यमा आधारित एक्ज्याक्टली हुनु पर्यो त्यो होइन तथ्यमा त्यो आधारित हुनु पर्यो। राजतन्त्र अहिलेको परिवेशमा यो यहाँ स्थापित गर्ने भन्ने त्यो प्राग्मेटिक विकल्प मलाई व्यक्तिगत रूपमा मलाई पनि लाग्दैन त्यो सम्भव पनि छैन होला तर नागरिकहरूमा निराशा बढ्दै गइसकेपछि नागरिकहरूको अपेक्षा पुरा नभएपछि स्विङ हुने सिफ्ट हुने अशान्तिहरू हुने अनरेस्टहरू हुने त यो त संसारभरि देखिसकेको छ स्वाभाविक हो, नागरिकहरूको असन्तुष्टिलाई चाहिँ समाजको यो अराजक शक्तिहरूले प्रतिगामी शक्तिले दुरुपयोग गर्ने चाहिँ प्रयत्न गरेका तर गरेका छन् यतापट्टिको त हजुरहरू जस्तो शक्तिले त बेलैमा रेस्पोन्स गर्नु पर्यो नि हुन्छ त पार्टीहरू सुध्रेनन् नि त खोइ त सुध्रे त आचरणमा सुध्रिनु पर्यो व्यवहारमा सुध्रिनु पर्यो त्यही त यहाँ जटिलता हामीले यहाँ चाहिँ फेरि पार्टी सुध्रिनु पर्यो भन्दाखेरि त्यहाँभित्र चाहिँ तपाईँको डेमोक्रेटिक अभ्यास चाहिँ राम्रो अब यही यसैमा म आउँदै थिएँ पहिला सजिलोसँग चाहिँ नयाँ नयाँ मान्छेहरू नेतृत्वमा आउने परिस्थिति निर्माण गर्नु यो पर्यो। राजनीतिक दलको लोकतान्त्रिकरण अब यहाँ चाहिँ अलिकति यो विषयमा बहस गरौँ यहाँ बारम्बार एउटा के उठ्यो भने हामी चुनौती त जटिल खालका फेस गरिरहेछौँ त्यो चुनौती चाहिँ सम्बोधन गर्नुपर्ने त बहुदलीय प्रणाली राज्यको होल हाम्रो चाहिँ अवधारणा नै दलहरूको छ दल बिनाको यहाँ परिकल्पना पनि छैन दलहरूले नै शासन गर्नुपर्ने हाम्रो प्रणाली छ तर दलको लोकतान्त्रिकरणको अभ्यासमा कुनै जुनसुकै पार्टीमा हेर्दाखेरि पनि अपवादलाई छाडेर एउटै मान्छे चाहिँ समग्र 20, 25, 30, 36 वर्षसम्म पार्टीको अध्यक्ष पनि भइराखेको देखिन्छ जिन्दगीभरि जस्तै अनि शासकीय प्रमुखमा पनि सधैँभरि गइराखेको देखिन्छ पार्टीको संरचनाभित्र पनि त्यसमा चाहिँ युवाहरूले त्यो अरू सम्पन्न देशहरूमा देख्दा 2 टर्मभन्दा प्रधानमन्त्री राष्ट्रपति भयो भने 2 टर्म पार्टीको अध्यक्ष भयो भने 2 टर्म पछि सामान्यतया नेचरल एक्जिटको रूपमा छोड्ने देखिन्छ र त्यहाँ चाहिँ पार्टीहरू सशक्त देशको शासन प्रभावकारी हुन्छ अब यो डेभलपिङ कन्ट्रीहरू अफ्रिकी देशहरूको पनि चरित्र यस्तै देख्छु म त्यहाँ मैले 20औं वर्ष अध्ययन गरेँ धेरै देशहरूमा यो त्यहाँ पुगेपछि नियन्त्रणै गर्ने भइरहेछ यतातिर समसामयिक चेन्जेसहरूलाई पनि रेस्पोन्स गर्न नसकेका देखिन्छ भनेपछि के हाम्रो नेपालका राजनीतिक दलहरू असफल भएका हुन् तपाईँ प्राध्यापकको रूपमा एउटा प्राज्ञले कसरी हेर्नुहुन्छ राजनीतिक दलहरूलाई अहिले हामीले जे बहस गऱ्यौँ त्यसले त राजनीतिक दलहरूले अहिलेकै तरिकाले अगाडि बढ्यो भने त साह्रै गरी खानी जस्तो त देखिएन सफल असफलको कुरो त अब त्यो कोल्याप्स नै भयो भने मात्रै असफल भन्नु पर्ला तर अब पोलिटिकल पार्टीहरू पनि रूपान्तरण हुन अति आवश्यक छ त्यो भएको छैन कन्क्लुजन नै त्यही हजुरको यसमा मेरो टाइम सकियो वार्निङ आइसक्यो हजुरको के छ यसमा पार्टीहरू त्यही हामीले चाहिँ अलिक अभ्यास गरेको हो मदन भण्डारीले यसमा ठुलो चाहिँ तपाईँको कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरणको कुरा चाहिँ उहाँले गर्नुभएको होइन अब के हुनुभयो हामीले चाहिँ तपाईँको पार्टी निर्माण गर्दाखेरिको चाहिँ कन्सेप्ट नेतृत्व निर्माणको कन्सेप्ट कस्तो बनाएको भनेदेखि पार्टीमा चाहिँ नेता हुने भने कमिटीमा नेता हुने भनेदेखि पार्टीको सदस्य कार्यकर्ताले निर्वाचित गरेको हुनु पर्यो उसले अनुमोदित गरेको हुनु पर्यो राज्य चलाउने हो प्रधानमन्त्री हुने हो मुख्यमन्त्री हुने हो पालिका अध्यक्ष हुने भनेदेखि जनताले चाहिँ मन पराएको मान्छे हुनु पर्यो जनताले निर्वाचित गरेका मान्छे हुनु पर्यो नेता पार्टीका चाहिँ गुण अवगुणहरू होइन योग्यता अयोग्यताहरू चाहिँ जनताको मूल्याङ्कनको विषय बनाउनु पर्यो कार्यकर्ता मूल्याङ्कन विषय बनाउनु पर्यो भने एकदमै सुन्दर चाहिँ तपाईँको के अरे परिभाषा हो त्यो होइन त्यसमा हामी चाहिँ अलिअलि चाहिँ केही कालमा हाम्रो अभ्यास पनि अहिले पनि चलिरहेछ तर त्यो पर्याप्त हुन सकेको छैन त्यसलाई अझ चाहिँ तपाईँको सुदृढ बनाउन सकेको छैन त्यो बाटोमा नगइकन चाहिँ यो पार्टीहरू सुध्रिने कुनै छाडेको त्यही कारण पार्टीको चाहिँ आजसम्मको चाहिँ वर्किङ स्टाइल जे छ नि यो ड्रास्टिक चेन्ज भन्छु मैले सानोतिनो चेन्जले यो परिवर्तनै हुँदैन हस् धन्यवाद मैले अब यहाँ अन्तिममा पुगेँ आज हामीले संहिताका जटिलताहरू संहिताले राज्यलाई दिन सक्ने देशलाई दिन सक्ने जुन अवसरहरू थिए द्वन्द्व सामाजिक द्वन्द्वहरूको समाधान गर्ने कुराहरू बहुलतालाई सम्मान गर्ने कुराहरू त्यसपछि राष्ट्रिय एकताका कुराहरू यसमा पनि हामीले प्रभावकारी तरिकाले काम गर्न सकिएन यसमा चाहिँ मूलतः
मनोविज्ञान, नेतृत्वको मनोविज्ञान, राजनीतिक दलहरूको मनोविज्ञानको कारणले भयो। तर यसले जटिलता थप्छ, त्यस कारणले यसमा अझ बढी बहसको आवश्यकता छ। लचकताका साथ हामीले सङ्घीयता कार्यान्वयनमा जानुपर्छ भन्ने एउटा निचोड निस्क्यो। दोस्रो निचोड यो राज्य र नागरिकको सम्बन्ध भनेको राज्यको सेवा प्रवाहले तय गर्ने हुनाले सेवा प्रभावकारी बनाउनु अहिलेको अपरिहार्य आवश्यकता हो। तर यसमा हामीले पर्याप्त काम गर्न सकिएको छैन। नीतिगत रूपमा नै सेवालाई कसरी प्रभावकारी बनाउने भन्ने कुरो कर्मचारीसँग पनि सम्बन्धित भएको हुनाले कर्मचारी तन्त्रलाईमा पनि हामीले पुनर्संरचना गर्न आवश्यक छ भन्ने अर्को दोस्रो। र तेस्रो महत्त्वपूर्ण निचोड आज हामीले निकाल्यौँ। नीतिगत तहमा दलभित्रको लोकतान्त्रिकरणलाई सशक्त बहसमा लगेर त्यहाँ चाहिँ अन्तर्पुस्ताको सक्रियता र युवा पुस्ताहरूले चाहिँ नेतृत्वमा जाने सवाललाई पनि लैजानुपर्छ र युवाहरूले राजनीतिक नेतृत्वमा जाने अवस्था सृजना हुनुपर्छ। त्यस्तै गरेर सामाजिक मनोविज्ञान नकारात्मक भएर गइराखेको छ। यसलाई चाहिँ हामीले सकारात्मक बाटोमा लैजाने भनेको राज्य र पार्टीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। सेवा प्रभावकारी बनाउन सक्यो भने निराशा कम हुँदै जान्छ भन्ने लगायतका सवालहरूमा छलफल गऱ्यौँ। यो बहसमा महत्त्वपूर्ण समय दिनुभएकोमा माननीय पृथ्वी सुब्बा गुरुङ सरलाई हार्दिक धन्यवाद, त्यसै गरी प्रोफेसर साहबलाई पनि धन्यवाद। आज यही सारांशका साथ म सम्पूर्ण दर्शकहरूसँग बिदा हुन्छु। नमस्कार, धन्यवाद।